तपाईँको श्रीमानलाई हामीले खोजेर आजभन्दा पाँच महिना अगाडि एउटा सहमति गराएको थियौँ होइन त्यो के के थियो सहमति भनिदिनुहोस् त दस हजार महिनामा दिन्छु होइन अनि सात लाख दिन्छु सात वर्षको अनि एक कठा जग्गा तिनजनैको नाममा हालिदिन्छु भन्नुभएको थियो अनि नानीको नानीहरूको पढाइ खर्च पैसा पनि दिनु भएन जग्गा पनि दिनु भएन केही गर्नु भएन सात लाखमा त एक लाख र दस हजार दिनुभएको थियो त्यहाँदेखि छैन दिएको पैसा देशमा सेक्युरिटी काम गर्नुहुन्छ अरूलाई सुरक्षा दिनुहुन्छ तर आफ्नो परिवारको सुरक्षा यति बेला भएको छैन उहाँहरू पीडामा हुनुहुन्छ खाने छैन बस्ने छैन अब के गर्नु नानीहरूलाई चाहिँ मलाई चाहिँ खर्च दिनु पऱ्यो हेर्नु पऱ्यो अब के गर्नु उहाँको परिवार चाहिँ अब बाबाआमाले भन्नुहुन्छ अस्ति पनि गएको थिएँ ओरामा बुझेन अनि आउनु भएन म बोलाइदिन्छु भन्नुभयो ओरामा म जाँदै जाँदिनँ जेसुको गरोस् होइन मेरो छोरा पनि छैन जेसु गरोस् मलाई ऊ छैन भनेर भन्नुभयो के गर्ने त अब मुद्दा हाल्ने हो अब यस्तै गरिसक्नु भयो होइन मैले त विश्वास अझै पनि छोडिदिएँ होइन अब यस्तो किन गर्नु भनेर मैले सोचेको थिएँ मिलेरै गर्छु भनेर अब नगर्ने गल्ती गरिहाल्नु भयो भनेर भनेको खोइ त अब इ त्यही खोज्ने खोजेकै हो अब त त्यही गर्ने हो नि अब उपाय चाहिँ त्यही गर तिमीसँग बाबा बोल्नु भयो बोल्नुभयो बाबाको माया लाग लाग्छ बाबालाई के के भन्ने त भन्न मन छ नि के भन्न विदेश गएदेखि उहाँ सम्पर्क बिन हुनुभएको थियो होइन पहिला पनि पहिला पनि सबै काम सबै गरिदिन्छु जग्गा घर गर बनाइदिन्छु होइन अनि खातामा पनि ब्याङ्क बाईले म दुई तिन लाख पैसा राखिदिन्छु मसँग दिवस गरिदिए ल भनेर भन्नु क्या मलाई तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म सु कार्यक्रम प्रश्रोता किशोर श्रेष्ठ दर्शकबिन आजभन्दा पाँच महिना अगाडि हामीले एउटा भिडियो तपाईँहरूमाझ राखेका थियौँ जुन भिडियोमा सात वर्ष पछाडि श्रीमान सम्पर्कमा आएको र सम्पर्कमा आएर एक किसिमको सहमति भएको र जुन सहमतिहरू हामीले तपाईँहरूमाझ राखेका पनि थियौँ खास गरी दोस्रो विवाह गरेर सम्पर्कविहीन भएको भनेर उनले बताएको थिए तर उनले आफ्नो कान्छी श्रीमती कहाँ छ कस्तो अवस्थामा छ भन्ने कुराहरू बताएनन् तर म अन्याय हुन दिन्न मेरो दुईजना नानी र श्रीमतीलाई म न्याय दिन्छु भनेर केही सहमतिहरू गरेका थिए वार्ड कार्यालयमा तर उक्त सहमति उनले पुरा गरेनन् र यति बेला उनको श्रीमती र दुईजना नानीहरू हामीलाई फेरि पनि खोज्दै मिडियामा आउनु भएको छ बाँकी कुरा हामी उहाँहरूसँग गर्नेछौँ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ दिदी नमस्कार नमस्कार तपाईँको परिचय दिनुहोस् मेरो नाम रत्ती चौधरी हो मैले यहाँ इटरीबाट बराएको अठार तपाईँको श्रीमानलाई हामीले खोजेर आजभन्दा पाँच महिना अगाडि एउटा सहमति गराएको थियौँ होइन त्यो के के थियो सहमति भनिदिनुहोस् त दस हजार महिनामा दिन्छु होइन अनि सात लाख दिन्छु सात वर्षको अनि एक कठा जग्गा तिनजनैको नाममा हालिदिन्छु भन्नुभएको थियो अनि नानीको नानीहरूको पढाइ खर्च सबै थोक मै गर्छु लुगाहरू लाउन खान सबै थोक मै गर्छु पढाइ लेखा सबै थोक बे के बेर्नुभएको थियो तपाईँलाई महिनाको दस हजार दिन्छु होइन र सात वर्ष हराएको सात लाख दिन्छु अनि जग्गा पास गरिदिन्छु नानीहरूलाई पढाउँछु भन्ने सहमति वार्ड कार्यालयमा भएको थियो अँ गर्नुभएको थियो अनि अब कहाँ राख्छु कहाँ राख्नुहुन्छ त भन्नुभएको थियो होइन अनि म पैसा दिन्छु पछि भयो भने पछि घर बनाएर राख्छु अहिले चाहिँ अब त्यहीँ होस् भनेर भन्नुभयो महिना महिनामा नाम चाहिँ दस हजार पैसा दिन्छु नानीहरूलाई चाहिँ सबै थोकमै गर्छु भन्नुभयो अनि एक कट्ठा जग्गा दिन्छु दस हजार पैसा सात लाख पैसा दिन्छु भन्नुभएको थियो पाँच महिनाको भित्र सब थोक म आफै गरेर जान्छु भनेर भन्नुभएको थियो अब चाहिँ यस्तो हुँदैन भन्नुभएको थियो नि तपाईँको श्रीमानको नाम त के हो मेरो श्रीमानको नाम विनोद कुमार माझी विनोद कुमार माझी दर्शक बहिनी हामीले उनको फोटो पनि राखेका छौँ र तपाईँले यो कुराकानी गर्दै गर्दाखेरि सम्भवतः हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुनसक्छ उहाँ कसरी मिडियामा आउनुभयो र कसरी सहमति भएको थियो वार्ड कार्यालयमा तर उहाँले सहमतिको उल्लङ्घन गर्नुभएको छ एक किसिमको समझदारी भएको थियो वार्ड कार्यालयमा लिखित रूपमा तर उनले त्यो सम्झौता पुरा नगरिसके पछाडि अब के गर्ने त भनेर पुनः उहाँ नानीहरू लिएर मिडियामा आउनुभएको छ तपाईँलाई पैसा पनि दिनुभएन जग्गा पनि दिनुभएन केही गर्नु भएन सात लाखमा त एक लाख र दस हजार दिनुभएको थियो त्यहाँदेखि छैन दिएको पैसा त्यस पछाडि महिनै पछि दस हजार छैन त्यही एक दस हजार चाहिँ पठाउनु भयो एकचोटि त्यहाँदेखि चाहिँ छैन कन्ट्याक्ट सन्ट्याक्ट केही छैन एकचोटि चाहिँ फोन गर्नुभएको थियो बैशाखमै के अरे म त यहाँ बाहिर आइसकेको छु भन्नुभयो त्यति मात्र अनि पैसा पठाइदिएको छु अनि कति भनेर भनेको दस हजार अनि दस हजार मात्रै हुन्छ भनेर भनेको अनि त्यहाँदेखि चारै फोन काट्यो अनि त्यहाँदेखि फोनै लाग्दैन छैन मसँग कन्ट्याक्टै छैन फोन लाग्दैन त्यो लाग्दैन त्यो नम्बरमा फोनै लाग्दैन अनि नानीहरूलाई पढाउने चाहिँ नानीहरूको त एक वर्षको चाहिँ एडमिसन चाहिँ गरिदिनु भएको छ मैले सोधेको स्कुलमा गर अनि एक वर्षको चाहिँ गरिदिनु भएको छ एक वर्षको केमा आउने गर्छन हामीले उहाँको फोटो राखेका छौँ भनिदिनु होला उहाँलाई आफ्नै सन्तानलाई हेर्नको लागि यति गाह्रो भएको छ सा, सात वर्ष पछाडि सम्पर्कमा आएर आफैले बोलेको आफैले सहमति गरेको ती सहमतिहरू उहाँले तोड्नु भएको छ सम्भवतः अब उहाँ कानुनी पाटोमा पनि जानुहुनेछ र भोलि कानुनले उहाँलाई न्याय दिनेछ भन्ने हामीले आशा अपेक्षा पनि राखेका छौँ तर यो कुरा सबैलाई थाहा हुनुपर्छ उहाँ विदेशमा सेक्युरिटी काम गर्नुहुन्छ अरूलाई सुरक्षा दिनुहुन्छ तर आफ्नो परिवारको सुरक्षा यति बेला भएको छैन उहाँहरू पीडामा हुनुहुन्छ खाने छैन बस्ने छैन यस्तो अवस्थामा छोडेर उहाँले अर्को विवाह गर्नुभएको छ यति गर्दाखेरि पनि उहाँले जेठी श्रीमतीले जे छ ठिक छ उहाँले आफ्नो जिन्दगी जिउनु होला तर मलाई पनि न्याय दिनु होला भनेर उहाँ मिडियामा आउनुभएको थियो सात वर्ष पछाडि भेटेर पनि सहमति गरेर पनि सहमति तोड्ने यस्तो श्रीमानलाई उहाँले के भन्न चाहनुहुन्छ हामी उहाँलाई सोध्नेछौँ के भन्नुहुन्छ तपाईँ अब के गर्नु नानीहरूलाई चाहिँ मलाई चाहिँ खर्च दिनुपऱ्यो हेर्नु पर्यो अब के गर्नु उहाँको परिवारले के भन्नुहुन्छ उहाँको परिवार चाहिँ अब बाबाआमाल भन्नुहुन्छ अस्ति पनि गएको थिएँ ओरामा बुझ्न अनि आउनु भएन म बोलाइदिन्छु भन्नुभयो ओरामा म जाँदै जाँदिनँ जेसुको गरोस् होइन मेरो छोरा पनि छैन जेसो गरोस् मलाई ऊ छैन भनेर भन्नुभयो म त जाँदिन भन्नुभयो जे फोन लाग्दैन परिवारले जान्दिनँ अँ म जान्दिनँ जे गर्न मन लाग्छ त्यही गरोस् म जान्दिनँ भन्नुभयो जस्तो अर्को श्रीमती बे गरेको बच्चा भएको भन्ने पनि सुन्यो होइन तर देख्न त देखिएको छैन देखेको छैन अस्ति पनि बोलाउनु नि त भनेको त म राम अनि अहिले चाहिँ काम छ एकछिनमा आउँछ एकछिनमा आउँछ भन्नुभयो त्यतिका अब यताबाट कराउँछु तान अनि मैले त्यतिका अल्मले त्यतिखेर अनि बोलाउनु भएन अनि देखेकै छुइनँ भेट्नुभयो अँ भेटेको छुइनँ तपाईँले बहुविवाहको मुद्दा हाल्ने आधार प्रमाण नभएकोले पनि त्यति बेला मुद्दा हाल्नु भएन एक किसिमको सहमति गर्नु भयो अब के गर्ने त अब मुद्दा हाल्ने हो अब यस्तै गरिसक्नु भयो होइन मैले त विश्वास अझ पनि छोडिदिएँ होइन अब यस्तो किन गर्नु भनेर मैले सोचेको थिएँ मिलेरै गर्छु भनेर अब नगर्ने गल्ती गरिहाल्नु भयो भनेर भनेको खोइ त अब यी त्यही खोज्ने खोजेकै हो अब त त्यही गर्ने हो नि अब उपाय चाहिँ त्यही गयो जस्तो वार्ड कार्यालयमा जुन सहमति भएको छ नि त्यहाँका जनप्रतिनिधिहरूले के भन्नुहुन्छ तपाईँले न्याय पाउनुपर्छ भनेर बन भन्नुहुन्न पाउनुहुन्छ भन्नुभयो पाउनुहुन्छ होइन अब दिदी तपाईँको त सासू के अरे तपाईँको त सास ससुरालाई पनि बोलाएँ होइन मान्दैन रहेछ मान्छे नै अर्कै खालको रहेछ हामीले त कति बचाइदिनु खोजेको नै यस्तो नगरोस् भरसक्यो मिलेरै बसोस् होइन तपाईँ त बुझ्ने रहेछ भनेर रहे होइन अब यस्तो चाहिँ गर्नुहुन्छ अह यो यिनीहरू चाहिँ त्यही खोजेको हो भन्नुभयो यिनीहरू चाहिँ मिल्दैन यिनीहरू मिल्ने खालको मान्छे छैन मिलेको बात आउने आउँदैन थियो भनेर भन्नुभयो जस्तो सात वर्ष पछाडि भेटेर सहमति भयो त्यति बेला नानीहरू पनि भेट्यो उहाँले त्यस पछाडि नानीहरूलाई फोन गर्ने बोल्ने केही छैन बोल्दैन नानीहरूसँग पनि बोल्दैन अस्ति हेर्नु भयो त नानीहरूको काखमा पनि लिनु भयो भन्नुभयो त काखमा लिनु भनेर सबैजनाले त्यहाँ ओराम पनि लिनु भएन नि अह गर्दैन नानीहरू सँग बोल्छु भनेर नाइ तिमीसँग बाबा बोल्नु भयो बाबालाई के भन्ने भन त के भन्न मन छ आउनु भन्नुपर्छ नि तिमीलाई के भन्न छ छैन अनि बाबाले होइन स्कुल चाहिँ गरिदिनु भएछ टिफिन खाजाहरू यताउता छ कि छैन छैन टिफिन लाने पैसा छैन मम्मीले दिनुहुन्न होइन अनि के खान्छ टिफिनमा घरबाट नानीहरूलाई त राम्ररी बोलाएन पनि यत्रो अस्ति पनि अनुभव नानीहरूको एकचोटि पनि बोलाउनु भएन किन यति साह्रो निर्दय भएको किन भन्नु त तपाईँले केही गर्नुभएको छ कि म नै त्यसरी दुख्ने खालको खु मैले त केही गरेको छुइनँ अब के गर्नु अब त्यही बाहिर जानुभएको थियो अनि अब सासूसँग अलिक ठ्याक ठुक पऱ्यो अनि अब सासूले त कुरा लाउने हो अब मेरो गर्नु चाहिँ यस्तो श्रीमानन कि मेरो सासूले चाहिँ मेन चाहिँ यस्तो गर्नुभएको छ एकदम विदेश गएदेखि उहाँ सम्पर्कबिन्द हुनुभएको थियो होइन पहिला पनि अँ पहिला पनि पुलिस चौकी पनि त म जाँदैन थिएँ होइन त्यस सम्पर्कै थिएन त्यही भएर पनि मैले सामान लिन गएको थिएँ घर मलाई सामान दिनु लुगाहरू केही थिएन लाउन लुगाहरू पनि नदिन के नदिने क्या अनि म अब श्रीमानसँग पनि छैन कन्ट्याक्ट होइन अनि त्यहाँदेखि मलाई पनि अब के के सोचे सोचे होइन अब लुगा पनि दिँदिन श्रीमान पनि सँग कन्ट्याक्ट आएको छैन अनि त्यहाँदेखि मेरो पालो पनि म थानातिर एक्लै म गएँ अब जे मलाई गऱ्यो अनि त्यहाँदेखि बोलाइदिनु भयो पुलिसले अनि त्यहाँ चाहिँ बोलाउनु भयो अनि अब श्रीमान छैन के गर्ने त भन्नुभयो अनि घर सास ससुरालाई पनि सोध्नु भयो होइन अनि बुहारी हो कोही हो भन्नुभयो होइन अनि घर कि नला लान्छु लान भन्नुभयो अनि मैले चाहिँ भनेको जबसम्म होइन तपाईँको छोरा आएन भने म जाँदै दे जाँदिनँ मेरो श्रीमान हुनुपर्छ सा, मेरो सासूले मेरो ससुरा ससुराले मलाई यो घरमा मलाई राम्रो गर्दिनँ मेरो सासूले म जाँदिनँ मेरो श्रीमान आओस् म घर जान्छु भने होइन अनि त्यहाँदेखि त अहिले त अब श्रीमान छैन अब के गर्नु त भनेर भन्नुभयो अनि के गर्ने त अब जानेको नजाने म जाँदिनँ अनि के गर्ने त अब भनेर भन्नुभयो अनि मेरो सामानहरू छ होइन मेरो सामानहरू दिनु मेरो श्रीमान जहिले आउँछ म तैँले म आउँछु घरमा बस्छु अहिले म त बस्दिनँ मेरो श्रीमान छैन अनि के गर्नु त भनेर भनेको म अनि त्यहाँदेखि चाहिँ अनि त्यहाँबाट चाहिँ पुलिसहरूले भन्नुभयो अनि बुहारीको सामान दिनुपर्छ है अब सामान दिने कि नदिने भन्नुभयो अनि त्यहाँदेखि चाहिँ सामान दिन्छु भन्नुभयो होइन अनि पहिले पनि म त्यहाँ पुलिस थानामा जाँदैन थिएँ होइन अनि पहिले नै भनेको म घर गएँ अनि मेरो लुगाएर दिनु बुवा म लिएर जान्छु भनेर भनेको म सामानहरू होस् लुगाहरू जान लिएर जान्छु भने नाइ अरे म केही दिँदै दिँदिनँ म छिर्कै दिँदिनँ म लुगा पनि दिँदिनँ सामान पनि दिँदिनँ मेरो छोरा नआएको म दिँदै दिदिन भन्नुभयो होइन ल त छोरालाई फोन गर्नु मेरो अगाडि भनेर भनेको किन म अहिले गर्नु फोन लाग्दैन आफै गर्छ भोलि पर्सि घर आउँछ फोन आफै गर्छ मसँग छैन नम्बर सामान नम्बर दिनु नि त तपाईँको म छोराको म आफै गर्छु भन्दा पनि मलाई नम्बर पनि नदिने होइन अनि त्यहाँदेखि चाहिँ अनि के क्यारे मेरो छोराले त नदे भनेर भन्नुभएको छ म त दिँदैन दे अब जुन सहमति पछाडि तपाईँलाई होइन मलाई डिभोर्स दे एकमुष्ट बरू पैसा दिन्छु भन्ने उहाँले त्यस्तो पनि भन्नुभयो होइन भन्नुभएको थियो मलाई अस्ति नै होइन यहाँबाट गयो नि म अनि मलाई एकदम फोन गरेर मलाई चाहिँ फकनु भयो होइन के अरे मलाई चाहिँ अब होइन तिमी पहिला सुरुम भन्नुभयो मलाई उता घरेरी हेर होइन उता चाहिँ घरेरी छ कि छैन अलिक सस्तो खालको अनि घरेरी किनिदिन्छु घर बनाइदिन्छु अनि म त्यहाँदेखि म बाहिर विदेश जान्छु भन्नुभयो होइन अनि मैले भनेको अब यतातिर ल ल भनेर भनेको अनि फेरि त्यो के अरे पहिलेको तँ सात लाख पैसा भनेको छु नि तँ सात लाख अनि म अरू पैसा थपिदिन्छु अनि त्यो सात लाख पैसा मिलाएर म जग्गा किनिदिन्छु घर बनाएर पनि म जान्छु भनेर भनेको त्यहाँ बसेर पनि हुँदैन सधैँ भन्नुभयो होइन ल त मैले ठिकै छ भनेर भनेको अनि त्यो सात लाख त कहाँ पैसा हुन्छ मेरो ऋण छ होइन सबैको तिर्नु छ सात सात आठ आठ वर्ष बसेको अनि त्यो पैसा त हुँदैन मैले भनेको मेरो पैसा होइन यत्रो वर्ष भयो तपाईँलाई थाहा छ त कसरी म बसेँ भनेर भनेको अनि होइन तसँग त ऋण छँदै छैन एकै रुपियाँ ऋण छैन म पत्याउँदै पत्याउँदिनँ भन्नुभयो होइन नपत्याए चाहिँ तपाईँलाई डिभोर्स नै गर्नुपर्छ भन्नुभयो अनि पछि चाहिँ डिभोर्स गर्ने भन्नुभयो होइन सुरुमा चाहिँ फकाउनु भयो मलाई त जग्गाको बारेमा अनि त्यहाँदेखि पछि चाहिँ भन्नुभयो सबै काम सबै गरिदिन्छु जग्गा घर बनाइदिन्छु होइन अनि खातामा पनि ब्याङ्क भाइले चाहिँ म दुई तिन लाख पैसा राखिदिन्छु मसँग डिभोर्स गरिदिएँ ल भनेर भन्नुभयो क्या मलाई मलाई डिभर्स गरिदिनु होइन म पनि छुट्टा तिमी पनि छुट्टा हुन्छौ भनेर भन्नुभयो त्यहाँदेखि मैले भनेको त्यो डिभर्सको कुरा नगर्नु त मसँग भनेर भने डिभर्सको कुरा जिन्दगी पनि नगरे पनि हुन्छ भनेर भनेको म डिभर्स किन गर्नु मेरो छोराछोरी छ म गर्दै गरिदिनु डिभर्स भनेर भनेको अनि त्यहाँदेखि चाहिँ अनि रिसाउनु भयो अनि त्यहाँदेखि चाहिँ बिचकिनु भयो क्या ठिक छ उहाँ दुबईमा हुनुहुन्छ होइन दुबईमा र जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ हामीले यसभन्दा अगाडि भएका सहमतिका भिडियोहरू पनि राखेका छौँ र जसरी उहाँ दिदी दुईजना नानीहरूलाई लिएर आउनुभएको थियो त्यो कुराहरू पनि राखिसकेका छौँ करिबन पाँच महिना अगाडि यो कुराहरू भएको थियो र उहाँले एउटा भद्र सहमति त्यो पनि वार्ड कार्यालयमा गर्नुभएको थियो, थियो। जनप्रतिनिधि राखेर रा। त्यो सहमति तोड्नुभयो उहाँलाई कसैले चिन्नुहुन्छ देख्नुहुन्छ भने सोधिदिनु होला किन यसरी आफैले जन्माएको छोराछोरीलाई यो अवस्थामा पुऱ्याएर छोडेको कतिसम्मको निर्दय बाउ हो तिमी भनेर भनिदिनु होला यस्तोसम्म हुन्छ आफैले जन्म दिएको छोराछोरीलाई कम्तीमा श्रीमतीसँग कुरा मिलेन ना? नानीहरूलाई सोध्ने खोज्ने एउटा केही हुँदैन सात सात वर्षसम्म खोज्नु भएन बाध्यता थियो भन्नुभयो अनेक नाटक मञ्चन गर्नुभयो तर अस्ति भर्खर पाँच महिना पछाडि उहाँले कतिचोटि फोन गर्नुभयो उहाँभन्दा राम्रो मान्छे भेटाउनु भयो होला ठिक छ व्यावहारिक पाटाहरू होलान् तर आफ्ना सन्तानलाई उहाँले कसरी माया मार्न सक्नु भएको यस्ता मान्छेलाई जसले भेट्नुहुन्छ देख्नुहुन्छ भएको छ भने सोधिदिनु होला तिमीमा अलिकति पनि एउटा छोराछोरीको माया छैन कतिसम्मको निर्दय मान्छे हो भनेर प्रश्न गरिदिनु होला स्कुल हालिदिनु भयो तर स्कुलसम्म जानको लागि त अनेक कुराहरू चाहिन्छन् स्कुलको पोसाक चाहिन्छ टिफिनमा केटाकेटीलाई -के खान मन लाग्छ बिहान बेलुका खानु पर्यो एकल महिलाले कसरी यो सब गर्ने उहाँले त आफूले मन पराएको मान्छे भेट्नुभयो र अहिले उहाँसँग सम्भवतः जिन्दगी खुसी भइरहेको छ तर जसलाई उहाँले त्योभन्दा अगाडि मन पराएर लिएर आउनुभएको थियो उहाँ त रोएर हिँड्नुभएको छ नि यो सबै कुराहरू हामी तपाईँहरू माझ के हुन्छ फेरि पनि फलोअप भिडियोमा राख्नेछौँ तर उहाँ आफै सम्पर्कमा आउन हामी अनुरोध गर्दछौँ र भएको सहमति कार्यान्वयन गराउनु पनि र भएको सहमति कार्यान्वयन गर्न पनि हामी उहाँलाई अनुरोध पनि गर्दछौँ र जुन खालको हामीले जानकारी पाएअनुसार उहाँले पहिलो श्रीमतीसँग बिहे दर्ता हुँदाहुँदै दोस्रो श्रीमतीसँग पनि बिहे दर्ता गरेको कृत्य कागजात गरेको भन्ने कुराहरू पनि हामीले जानकारी पाएका छौँ यो विषयको पनि हामी खोजी गर्नेछौँ र कानुन त उहाँले पाउने सजाय पक्कै पनि पाउनुहुनेछ र बहुविवाह गरेको त उहाँले मुद्दा खेप्नै पर्छ सजाय भोग्नै पर्छ उहाँसँग जो बिहे गरेर आउनुभएको छ उहाँ महिलाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्कमा होला नभए जेल जाने त तपाईँ पनि हो भन्दै म कार्यक्रम श्रोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु हस्त नमस्कार